हे मेरो त्यस्तो एठोले धनमा मन गएन भन्नेले जे भनुन् बाल भए हे साह्रै बुझ्नी एठुली मनलाई त्यही भएर गाला छुन मन लाग्ने हे एक छाक खाउला एठोले मेरो मन रुँदैन कोरोना सर्छ छुन चाहिँ हुँदैन हे भाइरस लागे एठुली दुईटैलाई ठेस हुन्छ मर्न भन्दा बौलाउन देश हुन्छ होइन के पारा हो यो तपाईँको एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस् एकदमसँगले गर्नुहोस् है फेरि मेरो मात्रै भनाइ होइन क्या यो त इन्द्रेणी समाजको पनि हो नि त राम्री मान्छे एठुली गम्के कि गमक्क लम्क्यौ झै भो लमक्क लमक्क राम्री मान्छे एठुली गम्के कि गमक्क लम्क्यौ झै भो लमक्क लमक्क अल्लारी मायालाई भइगो जोबाना खोली दो बाना अल्लारी मायालाई भइगो जोबाना हे आकी म त एठुले कादेखि धाएर पर्दै पाउँछन् भन्ने थाहा पाएर नसोचेकै एठुली भेट भएको छ आज धन्यवाद छ इन्द्रेणी समाज खोली दो बाना अल्लारी मायालाई नसोचेकै एठुली भेट भएको छ आज धन्यवाद छ इन्द्रेणी समाज खोली दो बाना अल्लारी मायालाई भइगो जोबाना खोली दो बाना अल्लारी मायालाई भइगो जोबाना हे इन्द्रेणीले ठुले दिएछ है सधैँ साथ मेरो पनि छ धेरै धन्यवाद छन् एठुली राम्रो ठाउँ ताग्ने तिमलाई भेटे जिस्किन मन लाग्ने खोली दो बाना अल्लारी मायालाई भइगो जोबाना धेरै हुन्छन् एठुली राम्रो ठाउँ ताग्ने तिमलाई भेटे जिस्किन मन लाग्ने खोली दो बाना अल्लारी मायालाई भइगो जोबाना खोली दो बाना अल्लारी मायालाई भइगो जोबाना होला नि
जेनी भन्छु ए ठुली नक्कली मोटीलाई छोइदिउँ क्या हो यताको कोठीलाई भइगो लिदो बना अल्लाह रे मायालाई भइगो जोबाना जेनी भन्छु ए ठुली नक्कली मोटीलाई छोइदिउँ क्या हो यताको कोठीलाई भइगो लिदो बना अल्लाह रे मायालाई भइगो जोबाना भइगो लिदो बना अल्लाह रे मायालाई भइगो जोबाना हे बरु तिमीले ठुले पाताले रोज भोभो मोटी छुनालाई पातली त ए ठुली देउताको भेटी हो मोटी भन्या मोटी हो केटी हो भइगो लिदो बना अल्लाह रे मायालाई भइगो जोबाना पातली त ए ठुली देउताको भेटी हो मोटी भन्या मोटी हो केटी हो भइगो लिदो बना अल्लाह रे मायालाई भइगो जोबाना भइगो लिदो बना अल्लाह रे मायालाई भइगो जोबाना हे तिमीले केटी ठुले चिनेको छैन त पातालिने केटा त होइन त मन परेको ए ठुली जुत्ता पो जुत्ता हो अरू भन्या यता न उता हो भइगो लिदो बना अल्लाह रे मायालाई भइगो जोबाना मन परेको ए ठुली जुत्ता पो जुत्ता हो अरू भन्या यता न उता हो भइगो लिदो बना अल्लाह रे मायालाई भइगो जोबाना भइगो लिदो बना अल्लाह रे मायालाई भइगो जोबाना हे यो ज्यानलाई ठुले ताकेर जात्रै भो साँच्चै हो कि जिस्काको साँच्चै हो के मोटी राम्री ए ठुली पिरती जोख्ली झैँ दाउरा घाँस्नी दुई डोको बोक्ली झैँ भइगो लिदो बना अल्लाह रे मायालाई भइगो जोबाना मोटी राम्री ए ठुली पिरती जोख्ली झैँ दाउरा घाँस्नी दुई डोको बोक्ली झैँ भइगो लिदो बना अल्लाह रे मायालाई भइगो जोबाना भइगो लिदो बना अल्लाह रे मायालाई भइगो जोबाना हे दाउरा घाँस्नी ठुले दुई डोका बोकियो आज नजर प्रदीप म पनि थिएँ ए ठुली बसेको दाउमा आज दुईटा आका छौँ सही ठाउँमा भइगो लिदो बना अल्लाह रे मायालाई भइगो जोबाना म पनि त ए ठुली बस्या थिएँ दाउमा आज दुईटा आका छौँ सही ठाउँमा भइगो लिदो बना अल्लाह रे मायालाई भइगो जोबाना भइगो लिदो बना अल्लाह रे मायालाई भइगो जोबाना ठुले थिए तिमीलाई कुरेको आजै रहेछ भेट्ने दिन
पछि एठुली भएको छ भेट के छन् त मनका रहर समेट खोलिदो भन अल्लाहले मायालाई भाइको जोबाना पछि एठुली भएको छ भेट के छन् त मनका रहर समेट खोलिदो भन अल्लाहले मायालाई भाइको जोबाना खोलिदो भन अल्लाहले मायालाई भाइको जोबाना हे रहर थियो एठुले पियारा भन्नलाई तिमीसँगै चर्चित बन्न चट्ट फुल एठुली फुलेको बोट रहेछ कति राम्रो गुलाबी ओट रहेछ खोलिदो भन अल्लाहले मायालाई चट्ट फुल एठुली फुलेको बोट रहेछ कति राम्रो गुलाबी ओट रहेछ खोलिदो भन अल्लाहले मायालाई भाइको जोबाना खोलिदो भन अल्लाहले मायालाई भाइको जोबाना यस्तै भन्छन् एठुली फुर्काउँछन् नारीले हाँगा हल्ला लाइसक्यो दारीले खोलिदो भन अल्लाहले मायालाई भाइको जोबाना यस्तै भन्छन् एठुली फुर्काउँछन् नारीले हाँगा हल्ला लाइसक्यो दारीले खोलिदो भन अल्लाहले मायालाई भाइको जोबाना खोलिदो भन अल्लाहले मायालाई भाइको जोबाना खुसी हुन्छु एठुले प्रदीपलाई पाएसे खौरे दिउँला म साथमै दारी खौरे एठुली हुँदैन हर्ष लिँदिनौ र यसैको स्पर्श खोलिदो भन अल्लाहले मायालाई भाइको जोबाना दारी खौरे एठुली हुँदैन हर्ष लिँदिनौ र यसैको स्पर्श खोलिदो भन अल्लाहले मायालाई भाइको जोबाना खोलिदो भन अल्लाहले मायालाई भाइको जोबाना तिमीलाई छोडी एठुले उता मन सर्दैन दारी पाले मलाई मन पर्दैन सबै भन्थे एठुली अरू के सोध्छ नि माया गर्दा ठोसाले गोछादी खोलिदो भन अल्लाहले मायालाई भाइको जोबाना सबै भन्थे एठुली अरू के सोध्छ माया गर्दा ठोसाले गोछादी खोलिदो भन अल्लाहले मायालाई भाइको जोबाना खोलिदो भन अल्लाहले मायालाई छोडा
दारी पाल्छु एठुली नदिन्छु गाइदिउँला यसकै नथी बनाएर लाइदिउँला भैगो लिदो बना अल्लाहरी मायाला भैगो जोबाना दारी पाल्छु एठुली नदिउँला गाइदिउँला यसकै नथी बनाएर लाइदिउँला भैगो लिदो बना अल्लाहरी मायाला भैगो जोबाना भैगो लिदो बना अल्लाहरी मायाला भैगो जोबाना बस्न मन भयो ठुले सरेर काखैमा देखे नौरा मेरै छ नाकैमा माया गर्छु एठुली नखोज्नु कहिल्यै भाउ तिम्रो अलि सानो छ ठुलो लाउ भैगो लिदो बना अल्लाहरी मायालाई भैगो जोबाना माया गर्छु एठुली नखोज्नु कहिल्यै भाउ तिम्रो अलि सानो छ ठुलो लाउ भैगो लिदो बना अल्लाहरी मायालाई भैगो जोबाना भैगो लिदो बना अल्लाहरी मायालाई भैगो जोबाना पसल गए नि माया गर्छु एठुली नमसा पैसा छ तिमलाई चाहिने गहना मैसा छ भैगो लिदो बना अल्लाहरी मायालाई भैगो जोबाना माया गर्छु एठुली नमसा पैसा छ तिमलाई चाहिने गहना मैसा छ भैगो लिदो बना अल्लाहरी मायालाई भैगो जोबाना भैगो लिदो बना अल्लाहरी मायालाई भैगो जोबाना खोजे छैन एठुले सुन पैसा धनलाई रोजेकी हुँ त्यो चोखो मनलाई तिमीले चाह्यौ एठुली मैले नि चाहे नि झुन्नै दिन्छु बुलाकी लाए नि भैगो लिदो बना अल्लाहरी मायालाई भैगो जोबाना तिमीले चाह्यौ एठुली मैले नि चाहे नि झुन्नै दिन्छु बुलाकी लाए नि भैगो लिदो बना अल्लाहरी मायालाई भैगो जोबाना भैगो लिदो बना अल्लाहरी मायालाई भैगो जोबाना देख्ने पनि एठुली खिस्याउने बन्लान् फलानोको श्रीमती हो भन्लान् भैगो लिदो बना अल्लाहरी मायालाई भैगो जोबाना देख्ने पनि एठुली खिस्याउने बन्लान् फलानोको श्रीमती हो भन्लान् भैगो लिदो बना अल्लाहरी मायालाई भैगो जोबाना भैगो लिदो बना अल्लाहरी मायालाई तिमीलाई जोबाना भन्नेले जे भनुन् बाल भए
बुझ्ने एठुली मनलाई त्यही भएर गाला छुन मन लाग्ने यही भएर एठुली जोबाना अल्लाहरी मायालाई साह्रै बुझ्ने एठुली मनलाई त्यही भएर गाला छुन मन लाग्ने यही भएर एठुली जोबाना अल्लाहरी मायालाई एठुली जोबाना अल्लाहरी मायालाई हे एक छाक खाउला एठुले मेरो मन रुँदैन कोरोना सर्छ छुन चाहिँ हुँदैन भाइरस लागे एठुली दुईटैलाई ठेस हुन्छ मर्न भन्दा बौलाउन बेस हुन्छ भाइरस लागे एठुली दुईटैलाई ठेस हुन्छ मर्न भन्दा बौलाउन बेस हुन्छ मिठो बोल्छौ एठुली बोल्छौ क्या खाटी यो त तिमीलाई उदाहरण द्यालाटी मिठो बोल्छौ एठुली बोल्छौ क्या खाटी यो त तिमीलाई उदाहरण द्यालाटी बुझ्ने एठुली नजिकै सर्दैछु त्यही भएर त मैले बल गर्दैछु दुईटै बुझ्ने एठुली नजिकै सर्दैछु त्यही भएर त मैले बल गर्दैछु ज्यानले त बे एठुली जहिले नि गर्छ बेको कुरा तिमीमा भर पर्छ ज्यानले त बे एठुली जहिले नि गर्छ बेको कुरा तिमीमा भर पर्छ
गरौँ ए ठुली गल्ती भए सचाउँला टेकुतिर गएर जचाउँला लिदो भन अल्लाहरी मायालाई भइगयो बिहे गरौँ ए ठुली गल्ती भए जचा टेकुतिर गएर जचाउँला लिदो भन अल्लाहरी मायालाई भइगयो जवाना लिदो भन अल्लाहरी मायालाई भइगयो जवाना हे पर्छ सानो ए ठुले लगन जुर्नलाई सक्दैनौ र 1-2 साल कुर्नलाई वर्ष ए ठुली कहाँ कुर्छु मैले त क्या आवेशमा आइसके अहिले त लिदो भन अल्लाहरी मायालाई भइगयो जवाना 1-2 वर्ष ए ठुली कहाँ कुर्छु मैले क्या आवेशमा आइसके अहिले त लिदो भन अल्लाहरी मायालाई भइगयो जवाना लिदो भन अल्लाहरी मायालाई भइगयो जवाना लिदो भान अल्लाहरे मायालाई दिउँला जुबान यो एकदमै लोकप्रिय काथे भाकामा एकदमै रमाइलो दोहोरी गाउनुभयो प्रदीप रोका अनि त्यसै गरी सङ्गीता अधिकारी देश तथा विदेशमा रहेर इन्द्रनी.com युट्युब च्यानल अनि त्यसै गरी इन्द्रनी समाज युट्युब च्यानल हेर्दै हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई हामी सम्पूर्ण युनिटको तर्फबाट स्वागत छ इन्द्रनी समाजमा। त्यसै गरी आज एकदमै यो काठे भाकामा एकदमै रमाइलो दोहोरी गाउनुहुने प्रदीप रोका दाजुसँग अनि त्यसै गरी सङ्गीता अधिकारीसँग छोटो कुराकानी राख्न चाहन्छु। स्वागत छ प्रदीप दाजु। धन्यवाद। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली लोकदोहोरी सङ्गीतलाई विशेष गरी मन पराइदिनु हुने अनि प्रदीप रोकालाई अत्यन्त माया गर्नुहुने अनि जति पनि कलाकार हुनुहुन्छ हामी कलाकारलाई एउटा कलाकार बनाउनु हुने तपाईँ दर्शक भगवानलाई म लोक तथा दोहोरी गायक प्रदीप रोकाको तर्फबाट साङ्गीतिक अभिवादन अनि नमस्कार टक्राउन चाहन्छु। साँच्चीकै भन्नुपर्दा आजको दिनमा प्रदीप दाजुले चाहिँ 4 जनासँग दोहोरी गाइसक्नु भयो यति दिन। हजुर हजुर। 4 जनासँग दोहोरी गाउँदासम्म पनि उहाँको जोस जागर अनि उमङ्ग उत्तिकै छ। उहाँलाई चाहिँ एकदमै हामी चाहिँ एकदमै सम्मान गरौँ। तपाईँको यो जोस जागर चाहिँ अझै थपिँदै जाओस्, अझै दोहोरी गाउँदा तपाईँको हाउभाउ अनि त्यसपछि तपाईँको शब्द चयनदेखि लिएर स्वरमा अझै पनि विकास हुँदै जाओस्। हामी सम्पूर्ण इन्द्रनी युनिटको तर्फबाट एकदमै शुभकामना दिन चाहन्छौँ। थ्याङ्क यू। अनि जाँदा जाँदै के भन्न चाहनुहुन्छ? हजुरको एकदमै साथ सहयोग माया त इन्द्रनी.com युट्युब अनि त्यसै गरी इन्द्रनी समाजलाई त छँदैछ। भगवान रूपी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? आज विशेष गरी चाहिँ पहिलोचोटि हाम्रो सङ्गीताजीसँग यसरी दोहोरी गाउन पाइयो। हामी छिमेकी जिल्ला काभ्रे र सिन्धुपाल्चोक आसपासकै जिल्लाको कलाकार भएर पनि कतै एउटा सानतिनो कार्यक्रम अथवा कतै जमघट भए पनि हामीले यसरी नजिकै बसेर यसरी प्रत्यक्ष दोहोरी गाउने अवसर जुटेको थिएन। आज जुट्यो र दर्शक भगवानलाई के पनि भन्न चाहन्छु भने दोहोरी गीत हो, कुनै पनि त्यस्तो अपशब्द र त्यस्तो अश्लील शब्द कतै प्रयोग भएको छ र यहाँहरूले त्यो तरिकाले बुझ्नुहुन्छ भने त्यसको लागि दशौँला जोडेर क्षमा प्रार्थी पनि छु। साथै तपाईँहरूकै मायाले नै म आज एउटा गायक भएर मायक समाउन लायकको बनाइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद अनि नमस्कार गर्नुहुन्छ। सङ्गीताजी हजुरलाई इन्द्रनी समाजमा स्वागत छ। हजुर धन्यवाद। देश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। इन्द्रनी समाजलाई धेरै माया गर्नुभएको छ, इन्द्रणीलाई धेरै माया गर्नुभएको छ होइन। आज चाहिँ अब हाम्रो प्रदीपसँग गाउन पाउँदा एकदमै खुसी लागेको छ। सायद मैले सोचेकै थिइनँ उसँग गाउन पाउँछु भनेर होइन। उमेरले त सानै हुनुहुन्छ तैपनि मैले
ठुलै मान्छु क्या, अग्रज कलाकार नै हुनुहुन्छ उहाँ होइन। उहाँको गीत एकदमै उमेरले सानो भए पनि कलामा कलाले चाहिँ चाहिँ एकदमै ठुलो हुनुहुन्छ, हजुर। मान्छु, म सम्मान गर्छु। पहिलेदेखि उहाँको गीत एकदमै मन पर्थ्यो, हेर्थेँ र आज प्रत्यक्ष गाउनु पाउँदा धेरै खुसी भएको छु। र एकदमै हजुर खुसी सँगसँगै एकदमै दोहोरी पनि एकदमै राम्रो गाउनु भएको छ। फर्स्ट टाइम हो इन्द्रेणी समाजमा कि पहिले पनि आएर गाउनु भएको छ? पहिला नै गएको थिएँ। पहिला पनि गाउनु भएको छ है। इन्द्रेणी.com युट्युबमा पनि आएर धेरै गाइसक्नु भएको छ है। जति दोहोरी गाए पनि प्रदीपसँग गाउन पाउँदा चाहिँ आज छिट्टै आनन्द छ है। एकदमै धेरै आनन्द भएको छ, खुसी लाग्छ। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि यहाँ वाद्यवादनमा हुनुहुन्छ अनि क्यामेराम्यानमा हुनुहुन्छ अनि यता पारीतिर बसेर हेर्दै हुनुहुन्छ अनि एकदमै हाम्रो बालगायिका आयुषा गौतम पनि एकदमै नाच्दै हुनुहुन्छ, कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, पारी बसेर हेरिराख्नु भएको छ। सम्पूर्णलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद दिँदै र आज यस कार्यक्रममा उपस्थित नहुनुभएका हाम्रो इन्द्रेणी कार्यक्रमको सञ्चालक अनि त्यसै गरी हामी सबैको अभिभावक, नेपालमा गइरहेको यो बाढी पहिरोमा परेका हरेक दिन दुखीहरूलाई एकदमै राहत लिएर ठाउँ ठाउँमा पुग्नु भएको छ र हामी जति छौँ काठमाडौँमा त्यतिजना चाहिँ यहाँ उपस्थित भएका छौँ र यहाँ इन्द्रेणीमा उपस्थित नहुनुभएका सम्पूर्ण दाइ दिदीहरूलाई एकदमै सम्झिँदै हामी सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। नमस्कार।